नमस्कार साथीहरु, आज आइसके म बनकट्टा। यो ठाउँको नाम हो बनकट्टा हो है। यतापट्टि देखिरहेछ, एकछिन यतापट्टि देखिरहेछ, नहर देखिरहेछ है केटाहरु। अब यहाँ पानीको तलाब भनेको लगभग एक सुपारी जति गहिले छ। धेरै ठुलो तलाब छ हैन। त्यसपछि म यतापट्टि पुरै देखिरहेछ। यहाँ म के बुझ्छ ल रे ठाउँमा, यो रे ठाउँमा के बुझ्छ यार। यो देखि यो मधेसको सेरो साथीहरु। यता त्यो घरको मालिक छ, त्यसको कुत्ता पनि त्यो साथमा छ है। ए ओइ रोक रोक रोक, कहाँ जाने हरामखोर, हराम क्या पट्टे। त्यो मान्ने रहेछ भने हैन। यतापट्टिको यो देखेको पुरा लास्टै तलसम्मलाई बडो सेरो खतरनाक छ साथीहरु हैन। यदि कसैले जग्गा चाहियो 7 लाखदेखि 8-15 लाखसम्मको छ यहाँ हैन पट्टाको। अब हेर्नु साथीहरु, भित्र भनेपछि लगभग बजारबाट सिधा 1 घण्टा मजाले लाग्छ हैन। मेरो विचारमा अब म त हिजो 1 घण्टा लागेको केटा हो। अब अरूको कति लाग्छ मलाई थाहा भएन। अब यतापट्टि यो हरिशजीको घर छ। यो हरिशजीले यहाँ घर बनाएको छ। यो राम्रोसित देखिरहेछ। यो मान्छेको जग्गा तल, त्यो तल लाइन देखिएको छ। त्यो लाइन भन्दा त्यहाँबाट यतापट्टि यो लाइन देखिएको छ तलकै। त्यो लाइन भन्दा माथिको यो सबै हरेशको भिन्जीको हो। यानी 2 भिन्जीको र हरेशको 2 साला भिनाको जग्गा हो। टोटल हो 12 कट्टा भनेको छ। 12 कट्टा ल, 12 कट्टा जग्गा साथीहरु है। यदि कसैलाई चाहियो भने त्यही यो घरको सामान्यको उतापट्टि 5 लाखमा 1 कट्टा जग्गा छ। कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। अनि यतापट्टि पनि रोड आउँछ धमाका यार, जोरले बोलेपछि ल। यो नहर हो। यो नहरमा पानी यस्तो तरिकामा आएछ। यो भित्र बम्पो पनि हुनसक्छ है, बाम्फो साँप हुनसक्छ। तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि नहर छ हैन। यो नहरको ठिक यो माथिबाट नहर आउँछ हैन। तपाईँले देखिसक्नुभयो, यो माथिबाट नहर आउँछ। त्यसपछि त्यहाँ बिस्तारै एक अझ उतापट्टि 8 कट्टाको जग्गा छ भने त्यो 8 कट्टा जग्गा कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। सबैजनाले यतापट्टि यो सबै किनिसकेको छ। घर बनाउने भए कोही साथीहरु सम्पर्क गर्नु होला। यहाँ नहर छ खेत बनाउनको लागि। बर्खाको समय कस्तो हुन्छ मलाई थाहा भएन हैन, तर अहिलेको लागि एकदम ठिकठाक छ। यतापट्टि पनि राम्रो छ, उतापट्टि पनि राम्रो छ, यतापट्टि पनि राम्रो छ। ल अहिलेको लागि धन्यवाद।